फाइनल्ली एसई 2079 को रिजल्ट आइसकेको छ साथीहरु। रिजल्ट एकदम सजिलो तरिकाले एकदम राम्रो किसिमले हेर्नको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एकदम सजिलो तरिकाले सिकाइदिन्छु। लेट्स मुभ अन टु द टपिक। तपाईहरु आफ्नो मोबाइलको मेसेज बक्समा जानु होला र एसई स्पेस आफ्नो सिम्बल नम्बर अल्फाबेट सहितको सिम्बल नम्बर एसई स्पेस सिम्बल नम्बर लेखेर चाहिँ 1600 मा सेन्ड गर्नु होला। यो सेन्ड गरेपछि एकछिनपछि तपाईहरुको मोबाइलमा नतिजा सहितको मेसेज आउनेछ। तर अब सर्भरमा समस्या भएको कारणले कुनै बेला ढिलो हुन सक्नेछ। तर जे भए पनि तपाईहरुलाई रिजल्ट सहितको नतिजा चाहिँ मेसेज मार्फत जानकारी आउनेछ। अब तपाईहरुले इन्टरनेटबाट नतिजा हेर्न चाहनुहुन्छ भने तपाईहरुलाई विभिन्न माध्यमहरु रहेको छ। जस्तो राष्ट्रिय परीक्षा बोर्डको आफ्नो वेबसाइटबाट हेर्न चाहनुहुन्छ भने sce.gov.np अथवा राष्ट्रिय परीक्षा बोर्डकोबाट हेर्न चाहनुहुन्छ भने www.nep.gov.np। अब तपाईहरुले नेपाल टेलिकमबाट हेर्न चाहनुहुन्छ भने sce.ntc.net.np म तपाईहरुलाई देखाउने छु। तपाईहरु आफ्नो ब्राउजरमा जानु होला। जस्तो म क्रोम ब्राउजरमा गए। तपाईहरु यहाँ गएर चाहिँ sce.ntc.net.np sce.ntc.net.np भनेर सर्च गर्नु होला। अझै इट वर्क्स भनेको अहिले यो काम हुँदैछ सिस्टममा, यहाँ वेबसाइटमा चढाउने काम हुँदैछ। त्यसकारणले चाहिँ यो यस्तो देखाएको। रिजल्ट पब्लिस भएपछि चाहिँ यहाँ खुल्नेछ। अनि तपाईहरु चाहिँ आफ्नो सिम्बल नम्बर, डेट अफ बर्थ लगायतका आफ्ना विवरणहरु हालेर चाहिँ एसई को रिजल्ट हेर्न सक्नुहुन्छ। यो एउटा तरिका भयो। तपाईहरु अब अर्को वेबसाइटबाट हेर्नको लागि sce.gov.np भनेर सर्च गर्नु होला। यो एसई को आफ्नै अफिसियल वेबसाइट हो। यसरी वेबसाइट खुल्नेछ। तपाईहरु तल जानु होला। तल जानु होला। यहाँ एसई रिजल्ट्स लेखेको देख्नु भएको छ यो रातोमा। यसमा क्लिक गर्नु होला। यस्तो इन्टरफेस आउँछ। तल हेर्नुस् रिजल्ट्समा चाहिँ एसई रिजल्ट्स कमिङ सुन भन्यो। अहिले चाहिँ प्रकाशित भइसकेको छैन। त्यसकारण चाहिँ यहाँ आइसकेको छैन। यदि रिजल्ट पब्लिस भइसकेपछि चाहिँ तपाईहरुले यो प्रक्रियाले यसरी सर्च गर्नु भने तपाईहरुको चाहिँ अब यहाँ सिम्बल नम्बर, डेट अफ बर्थ हान्ने यस्तो ठाउँहरु आउँछ अथवा इन्स्ट्रक्सन हान्ने ठाउँहरु आउँछ। तपाईहरुले अब आफ्नो विवरणहरु दिएपछि चाहिँ तपाईहरुले एसई को नतिजा एकदम सजिलै तरिकाले हेर्न सक्नुहुन्छ। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्दा लाइक, कमेन्ट, शेयर गर्नु होला। अरु थुप्रै यस्तै महत्त्वपूर्ण जानकारी, एडिटिङ सम्बन्धी जानकारी र सिक्नको लागि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यति भन्दै तपाईहरुको सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।